गुड मर्निङ साथीहरू। आज चाहिँ हामी कहाँ गएको अरे? सुँगुरको मासु लिन जाँदैछौँ। पुरा जाडो जाडो छ क्या यता चाहिँ। साग र सुँगुरको मासु हालेर आज बेलुकाको खाना होइन। गाडीहरू पनि यत्रो बाटो छ तर पनि बजाउँदै हिँड्छ। के भएको तपाईँ कलर राम्रो आएछ नि अस्ति लाएको। यो कलर यस्तो आउने होइन, यो कलर एकदम लाइट आउनुपर्छ। हामी चाहिँ हिँड्दैछौँ। भर्खर भिडियो बनाउनु सुरु गर्नुभएको दिदीले होइन। जान्दिनँ है हल्का जानी नजानी बनाएको। लाइक कमेन्ट सेयर गरिदिनु होला दिदीको भिडियोमा। बाई बाई साथीहरू। बाई बाई।